व्यवसाय पनि आउँदै हुन्छ त्यसमा तपाईलाई बङ्गलादेश पाकिस्तानका उद्योगिक व्यवसाय पनि यहाँ आज भोलि देखि यो महोत्सवमा हाम्रो मेन उद्देश्य भनेको व्यवसायलाई प्रमोट गर्ने हो तर आका व्यक्तिहरूलाई रमाइलो वातावरण बनाउने निम्ति मनोरञ्जन पनि होस् भन्ने उद्देश्यले हामीले यसपालि यो जिप लाइनिङको पनि व्यवस्था गरेका छौँ त्यसै गरी यो बाल उद्यानको पनि हामीले व्यवस्था गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु अन्य विभिन्न कुराहरू अरू त्यो भोलि अझै थप कुराहरू पनि आउने कुराहरू छ त्यो कुराहरू मैले जानकारी गराएँ र यसमा हामीले होटलहरूमा चाहिँ 22 होटलदेखि लिएर ठुलो साना लेभलका होटलहरू पनि हामीले व्यवस्थापन गरेका छौँ किनभने विभिन्न विभिन्न लेभलकाहरू मान्छेहरू आउँछन् कोही 5 स्टारमा खाने आउँछन् कोही 4 स्टार होटलमा खाने आउँछन् कोही अलिकति स्ट्यान्डर्ड होटलमा खाने आउँछन् कोही तल्लो अलिकति साना होटलहरू पनि प्रवेश गर्ने हुन्छन् त्यसले गर्दाखेरि समग्र रूपमा सबैलाई जुट हुने खालको सबैलाई हुने खालको चाहिँ हामीले होटलहरूको पनि व्यवस्था गर्ने जानकारी गर्न चाहन्छु र अन्य कुराहरू के म भन्नुभन्दा अगाडि उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई यो एक्सपो सुनसरी उद्योग सङ्घको होइन सुनसरी उद्योग सङ्घको मात्र होइन यो समग्र धरानीहरूको हो त्यसको समग्र भूमिका पत्रकार मित्रहरूको छ त्यसले गर्दा बढीभन्दा बढी प्रचार बढीभन्दा बढी यहाँलाई अलिकति विज्ञापन गरेर यस एक्सपोलाई बढीभन्दा बढी चलायमान बन्न बढीभन्दा बढी मानिसहरूलाई आवाजात हुने खालको त्यो खालको वातावरण सृजना गर्नुभयो पनि म हामीले गर्दछौँ र हामीले कमसेकम पनि हामीले यो 105,000 मान्छेहरू चाहिँ यहाँ चाहिँ तलफल आउने हामीले तयारी गरेको छौँ अवलोकन गर्ने तयारी गरेका छौँ भने 15-16 करोडको आयव्यय चाहिँ हुने खालको एउटा हामीले अनुमान गरेका छौँ यो कुराहरू चाहिँ अब मैले यहाँ सबै जानकारी गराएँ अन्य कुराहरू केही थप यहाँहरूको जिज्ञासा मेटाउनको निम्ति केही कुराहरू पनि राखिएको पनि हाम्रो यो फागुन 11 गतेदेखि फागुन 23 गतेसम्म हुन्छ र यो फागुन 23 गतेसम्म अर्को कुरा चाहिँ हाम्रो यो फागुन 24 गते चाहिँ हाम्रा गङ्गा प्रधान धरानका गायक गङ्गा प्रधानलाई उहाँको सहयोगार्थ भनेर एउटा छुट्टै कार्यक्रम पनि राख्ने कुरो छ हाम्रो तर क्लोजिङ चाहिँ हाम्रो एक्सपोको क्लोजिङ चाहिँ क्लोजिङ हुन्छ 24 गते छुट्टै एउटा कार्यक्रम उहाँहरूको लागि भनेर हाम्रो जे जति छ त्यो चाहिँ सपोर्ट हामी गर्नुहुन्छ अनि उहाँबाट उठेको रकम चाहिँ उहाँहरूले नै लिने गरी कोषमा जम्मा गर्ने गरी र अर्को कुरा यहाँलाई म जानकारी गराउँ यो एक्सपोबाट हामीले नाफामूलक हिसाबले त हामीले एक्सपो गरेका होइनौँ तर पनि यसबाट विभिन्न हामीलाई सरकारी निकायबाट विभिन्न कम्पनीहरूबाट हामीले स्पोन्सरहरू मागेका छौँ त्यसबाट आएको जुन रकम छ त्यो रकमबाट चाहिँ हामीले यसपालि यो हाम्रो धरान 12 हाम्रो एउटा जग्गा छ तत्र लाइनमा त्यो तत्र लाइनमा चाहिँ कोसेली घर प्लस मिनी एक्सपो सेन्टरको रूपमा हामीले त्यहाँ निर्माण गर्दै विभिन्न हाम्रो निकायहरूमा पनि हामीले अनुरोध गरेका छौँ र त्यसबाट चाहिँ कुन धरानमा कोसेली घर छैन हामीले नेपालमा विभिन्न ठाउँमा भ्रमण गर्छौँ तर विभिन्न ठाउँमा कोसेली घर देखिन्छ र धरानमा उत्पादनको वस्तुहरू चाहिँ प्रदर्शन गर्ने स्थल नभएकोले गर्दाखेरि कोसेली घर हामीले यसपालिको पर्व चाहिँ कोसेली घर निर्माण गर्न लागेको पनि हो साथसाथै मिनी एक्जिबिसन सेन्टरको रूपमा त्यसलाई डेभलप गर्न आँटेको छौँ हामीसँग त्यो जुन सत्रमा भएको जग्गा छ त्यसमा चाहिँ जस्तै तपाईँलाई अब कहिले महको एक्सपो गरिदिने कहिले तपाईँलाई धरान उत्पादन भएको के चिजहरू छ कहिले सुको अचारको मात्रै एक्सपो गरिदिने विभिन्न रूपमा चाहिँ बेला बेलामा चाहिँ त्यो एक्सपो सेन्टरको रूपमा यसलाई डेभलप गर्ने कुरा पनि उनीहरूलाई जानकारी गराउँछ एक्सपो सेन्टरमा टोटल हामीले जम्मा 150 तयारी सबै मात्रै 78 जम्मा 150 एक दुईवटा बुक भइसक्यो स्टलहरू यो डोम भित्र चाहिँ दुईवटा चाहिँ बाँकी छैन त्यो हाम्रो गत वर्ष शौचालयको विषयमा नि कुरा उठेको थियो यो पालि कसरी व्यवस्थापन गरिरहनु भएको छ शौचालय यसपालि गतको वर्षभन्दा व्यवस्थित शौचालय छ हजुरहरूले यसो अवलोकन गर्नुभएको हुन्छ चाहिँ हिजो हामीले ढलाइ सलाइ गरेर ट्रेनिङको बनाएर निकै व्यवस्थित गरेको छ भन्न सकिन्छ यो यस्तो छ हाम्रो उद्योग वाणिज्य महासङ्घबाट विभिन्न स्थानहरूमा
एक्सपोज भइराको छ यहाँहरु जानकारी पनि छ र हाम्रो मेन उद्देश्य पनि यो नेपाल भनि रहेका सम्पूर्ण उत्पादक भक्का वस्तुहरु भक्का बजार उत्पन्न गर्ने भक्का लागि महासंघकै यो एजेन्डा पनि छ उहाँहरुले पनि अब हामीलाई यो के रकम छुट्टै दिन पनि हुन्छ जस्तो यो विगत चलेको पनि महासंघले बनाएको छ म त अलिक ढिलो आएँ कि सर यो जो अब यो पुरापुरी कार्यक्रम लगभग हुनको लागि तयारी अवस्थामा आएको तयारी अवस्था भइसक्यो हाम्रो अब यो कार्पेट भुइँमा अँचाउने मात्र बाँकी छ मोटामोटी सबै आइसकेको छ अनि आजदेखि नै मान्छेहरू जस्तै व्यवसायहरू स्टल राख्ने व्यवसायहरू आजदेखि नै बिहानदेखि नै आउनु सुरु गरिसक्नु हुन्छ कतिजना त आज बेलुकासम्म आइसक्नुहुन्छ भने भोलि अरू भोलि बिहानदेखि आउनु अब अवलोकनकर्ता कति आउने भन्ने एक किन हजुरले गर्नु हजुरलाई अघि मैले भने कम 5 लाख साल जुन चाहिँ हाम्रा अवलोकन गर्नु चाहिँ आउने वर्ष कुरा के हो लास्ट इयर वर्ष कुरा यसपालि के हो हामीले गत वर्ष चाहिँ पहिलोताली यहाँ गरेकोले गर्दाखेरि बसको निशुल्क व्यवस्था पनि गरेका थियौँ अब यसपालि त अब सबैले थाहा भइसकेकोले गर्दाखेरि हामीले निशुल्क बसको व्यवस्था गरेको छ प्रचारको माध्यमले स्टलको भाडा दर रेट एकचोटि भन्नुहोस् स्टलको भाडा चाहिँ यस्तो छ तपाईँलाई हामीले 10,000 20,000 35,000 40,000 50,000 राखेको छ कुन किसिमका तपाईँलाई भने जस्तो तपाईँलाई मल्टिनेसनल कम्पनीहरूलाई 35,000 दिन्छ नेसनल कम्पनीहरूलाई 20,000 छ त्यसपछि अलिक साना उद्योगहरूलाई 20,000 त्यस्तै गरी तपाईँलाई साना साना उद्योगहरूलाई 10,000 होटेलहरूको लागि हामीले 50,000 रुपियाँ राखेका छौँ र होटेलमा पनि तपाईँहरूलाई हामीले दर रेट मेनु राखेर होटेल चार्ज दिनुहोस् भने अर्को कुरा होटेलमा जुन दर छ उहाँको होटेलमा जुन दरमा उहाँहरूले बिक्री वितरण गरिरहनु भएको छ त्यो दरभन्दा कमसेकम पनि बढाउनु चाहिँ भएन सकिन्छ भने 10% लेस गरिदिनु व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले अघि मात्रै 12 बजी हामीले मिटिङ लागेको छ सबै होटल व्यवसायहरूलाई बोलाएर हामीले अनुरोध गरेको थियौँ र उहाँहरूले पनि जस्तै यो चाहिँ यो दर रेट चाहिँ एक्सपो भरिको लागि हो कि दैनिक रूपमा चाहिँ एक्सपो भरिको काको विभिन्न कुरा ठेकाला एक्सपिसनमा चाहिँ असन्तुष्टि भनेर चाहिँ भित्रै ठेकै पनि मेलामा क्यारेट मेला पनि ठेकामै लागेको असन्तुष्टिको कुरा चाहिँ गलत कुरा हो हामीले यो खेल तमासालाई चाहिँ नेतामा दिएको हो अरू सबै तपाईँहरू बिचमा छलफल नभएको निर्णय नभएको केही व्यक्तिले आफू घुसी गरेको भन्ने खालको समाचारहरू आएको छन् एउटा यो अलिक क्लियर पारिदिन्थ्यो र अर्को चाहिँ हिसाब पारदर्शी नगरेको अघिल्लो पटक छ नगरेको फेरि पनि नगर्ने ठेक्कामा लायो यो त्यो व्यापार कमाउनुको लागि मात्रै गर्यो भन्ने खालको समाचार आएको छ नि यसलाई प्रश्न पारिदिनु खास के हो त्यो यो धन्यवाद छ त्यसलाई तपाईँलाई गलत समाचार हामी सुन्ने बानी पनि गर्नु हुँदैन सत्य कुरा सुन्नुपर्छ हामी जिम्मेवारी व्यक्ति छौँ यहाँहरू तिर्गिएका छौँ सबै जिम्मेवारी व्यक्तिहरू छौँ हामी स्पष्ट सजग भन्छौँ हामीले गत वर्षको पनि हामीले स्पष्ट रूपमा हामीले अडिट गरेर पास गरेर करचुक्ता पनि हामीले लिइसकेको जानकारी गराउन चाहन्छु त्यसै गरी तपाईँलाई गत वर्षको हामीहरू अब त्यो पनि तपाईँलाई म सुनाइदिइहाल्छु 67,98,530 रुपियाँ हाम्रो आम्दानी भएको थियो भने 73,63,468,24 रुपियाँ हाम्रो खर्च भएको थियो त्यसै गरी घाटा हामीलाई गत वर्षको 6,69,57,96,57 रुपियाँ 26 पैसा चाहिँ हामीलाई लस भएको थियो नगद लस चाहिँ तर हामीले 18,00,000 सामग्रीहरू सामानमा हामीले जुटाएका छौँ जस्तो तपाईँलाई एलइडी हामीले किनेका छौँ एलइडी हाम्रो सम्पत्ति छ 8,00,000 एलइडी छ त्यसै गरी तपाईँलाई कार्पेटहरू पाइपहरू त्यो भन्नु गरेर तपाईँ 18,00,000 हाम्रो सम्पत्ति जोड्नु सफल भएका छौँ त्यसले गर्दाखेरि यसलाई घाटामा वस्तु चाहिँ जम्मा भयो त्यसले गर्दाखेरि यो कुरा नगदमा चाहिँ देखियो कुराहरू अनि यो गत वर्ष सम्पन्न भएपछि तपाईँहरूले मुख्य उपलब्धि केलाई केलाई खानुभयो के चाहिँ भयो मुख्य उपलब्धि गत वर्षको चाहिँ एक्सपोबाट केलाई चाहिँ मुख्य उपलब्धि मान्नुभयो मुख्य उपलब्धि भन्ने कस्तो रहेछ भने तपाईँलाई धरान अहिलेको बन्दीको कारणले गर्दा धरान मात्रै नभए देशकै अवस्था एकदमै नाजुक अवस्था छ कति उद्योगिक व्यवसायले आफ्नो घरबाट दिनु सकेको छैन मेनको पुस्ता दिनु सकिरहेको छैन होइन
सडर बन्द भइराछ यो अवस्थामा अलिकति पनि व्यवसायलाई चलायमान गर्न पनि आर्थिक चलायमान गर्न पनि चाहिँ हामीले यो एक्सपो राख्यौ गत वर्षको एक्सपोले धारणा राम्रो एक्सपो भयो भन्ने कुराहरु जनता गुनासो जनमानस पनि पुगेको छ र यो ड्रोन प्रविधिको अहिलेसम्म एक्सपो धारणामा भएको थिएन हामीले गत वर्षदेखि सुरु गरेको कुरा पनि मैले जानकारी दिएको छु यसमा अब बङ्गलादेशबाट तपाईँलाई छालाको आइटमहरू छ पाकिस्तानबाट छालाको आइटमहरू छ बङ्गलादेशबाट रेडिमेड आइटमहरू पाकिस्तानबाट छालाको आइटमहरू छ भने अब नेसनल स्तरमा तपाईँलाई चाउचाउहरूदेखि लिएर विभिन्न खालको छ महदेखि लिएर सानो सानो सबै छ यसको डिटेलमा चाहिँ हाम्रा अहिले हाम्रा मलाई डिटेलमा कुन कुन छ अब हामीले निशुल्क स्थल चाहिँ हामीले जस्तै स्वास्थ्य शिक्षा साना साना यो कृषकहरू साना साना व्यवसायहरू जसले चाहिँ पेट गर्न नसक्ने त्यस्ता अवस्थाका व्यवसायहरूलाई हामीले निशुल्क निशुल्क स्टक हामीले यो सेक्युरिटी सुरक्षाको कुरामा चाहिँ अलिक विवाद आयो भन्ने कुरा पनि सुन्यो बिहान चाहिँ हिजो चाहिँ सुरुमा अर्कै कम्पनी अहिले फेरि अर्कै कम्पनी पनि देखियो यो के हो खास यो यस्तो छ कुरालाई विवाद अब यो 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 एक्सपो हो तपाईँलाई अब होटलमा अहिले हामीले होटल खुल्ला गऱ्यौँ भने सयवटा होटल पनि भरियो अब पच्चिस गएर भरियो अब तात लागेर बसिरहेको छ अब उनीहरूलाई भएन भन्दाखेरि हामीलाई दिएन भनेर विरोध गर्यो त्यसलाई विरोध गर्न मिल्दैन होइन उहाँलाई चाहिँ ठाउँ जति सीमित थियो त्यो सीमित हामीले सक्यो सकेपछि अब होटल होटल गर्ने कुरा त आएन चेन्ज किन भयो भन्ने कुरा हजुर चेन्ज किन पछि एउटा पछि अर्को किन चेन्ज भएको छैन अनि यो स्टल चाहिँ धेरै महँगो हो भनेर यहाँका उद्योगी व्यापारीहरूले भनिरहेको छन् तपाईँहरूले यसो सहुलियत दिनुपर्ने ठाउँमा चाहिँ किन यस्तो चाहिँ अब महँगो लिनुभयो त एकजना पनि उद्योगी व्यवसायीले महँगो भएको देखाउनु उहाँहरूलाई जवाब नदिनु त एकजना मात्रै देखाइदिनु यसमा चिन्ता गर्नु पर्दैन मैले भने तपाईँलाई निशुल्क स्टल बिचवटा गरेको छौँ दस हजारको स्टल पनि छ बिस हजारको स्टलको छ स्टल अनुसारको जस्तै नेसनल कम्पनीहरूलाई इन्टरनेसनल कम्पनीहरूलाई छुट्टै छ नेसनल कम्पनीहरूलाई छुट्टै रेट छ होइन साना साना उद्योगलाई छुट्टै रेट ड्रगु पनि मैले अघि पनि मैले जानकारी गराएको छु अनि यो सिन्डिकेट लाउनु भएको रहेछ त स्पोन्सर गर्नेहरूको मात्र स्टक राख्नुपर्ने खुल्ला बजारमा चाहिँ त्यस्तो हुँदैन जस्तो बियरको चाहिँ टुप्पो मात्र राख्नुपर्ने स्ट्रिमहरू राख्न नपाउने भन्ने चाहिँ यहाँ व्यापक गुनासो आयो त्यो सिन्डिकेट लाउनु हो नि त यो यस्तो कुरा हामी गलत कुरा हो म यो यहाँ कुरालाई म के भन्न चाहन्छु भने जसले स्पोन्सर गर्छ यस मौसममा भनेपछि त्यो वस्तुलाई हामीले प्रवर्तन गर्ने हाम्रो जिम्मा अरू चाहिँ प्रतिबन्ध लाउनु भयो नि त फेरि सिन्डिकेट भएन र सिन्डिकेट भन्नु मिल्दैन सिन्डिकेट भन्नु मिल्दैन उहाँहरू आउँछ लोकल हामी खरिदिन्छ को आउँछ त लोकल खरिदिन्छ को आउनु पर्यो आउनु पऱ्यो नि त स्पोन्सर लिनुलाई नआएको र बाहिर बाहिर भरेर हुन्छ टिकटको विषयमा पनि म तपाईँलाई जानकारी गराउँ हामीले यो एक्सपोभरि चार बजीसम्म हामीले निशुल्क गरेको दिनभरि भनौँ न दिनभरि निशुल्क व्यवस्था गरेका छौँ पाँच बजे पछाडि चाहिँ हाम्रो राष्ट्रिय स्तरको कलाकार आउने भन्ने गर्दाखेरि मनोरञ्जन दिनको निम्ति हामीले 100 रुपियाँदेखि 200 रुपियाँको टिकटको दर राखेको चाहन्छौँ र भोलि पहिलो दिन राष्ट्रिय कलाकारहरूमा रकेट ब्यान्ड आउँदैछ भने पर्सि 12 गते दीपक बच्चाचार्य जो चाहिँ अहिलेसम्म धारणमा आएको छैन त्यो त्यस्ता खालको कलाकारहरू अन्य अरू कलाकारहरू चाहिँ के के छ लिस्टहरू छ अन्य कलाकारहरू पनि अब तयारी भइसकेको छ यहाँले मोटामोटी अब भोलि सुन न एक्सपोको मुख्य आकर्षण के छ यसपालि अनि हामीले अर्को कुरा के छ भने यो दिउँसो दिनभरिको लागि चाहिँ भनेर अलिकति छलफल बढोस् भनेर निम्ति चाहिँ हामी लोकनृत्य प्रतियोगिता पनि हामीले राखेका छौँ स्कुल स्तरीय लोकनृत्य प्रतियोगिता पनि राखेका छौँ प्रमुख अतिथि को हुन्छ हजुर प्रमुख अतिथि को हुनुहुन्छ
हाम्रो भोलिको प्रमुख अतिथि हाम्रो पल्टन मन्त्री सुधीर अनि 11 बजेदेखि हाम्रो 11 बजेदेखि भानुचोकमा हाम्रो र्याली पनि छ विभिन्न धाकी सहितको र्याली छ त्यो सबै सम्पूर्ण पत्रकार मित्रलाई म विनम्र अनुरोध गर्छु एक्सपोको मुख्य आकर्षण के छ यसपाली आकर्षण त विभिन्न छ आकर्षण आकर्षण हैन मुख्य के आकर्षण कतिवटा छ तपाईले बोली हेरेर भन्नु न अनि देख भन्नु त अहिले भौ कुरा त मैले भनि सके हेरेर भन्नु आज लेखेर भन्छ नि दाइ भोलि हेर्न आउने गरी भन्नु त्यही हेर्न आउने आकर्षण गर्नु पर्छ एक्सपोमा अवलोकन गर्न किन आउने त भन्ने कुरा हो के अघि नै सबै भनि सके फेरि दोहोराइ यो कुरालाई भन्नु छ हैन नयाँ हाम्रो जिपलाइन छ हैन सबै पत्रकारहरूलाई हामीले पहिला पास दिएको थियौँ अहिले पास त आवश्यक छैन तपाईँको आइडेन्टिटी कार्डको आधारमा तपाईँ प्रवेश गर्नु निशुल्क प्राप्त गर्न पाउनु निशुल्क के अरे प्रवेश गर्नै सकिँदैन क्या राति पनि त्यसै त्यसैले पाउँछ है जस्तै यो जिपलाइनको कुरा जिपलाइनको बारे फेरि भनिदिनु न जिपलाइनको चाहिँ यस्तो छ जिपलाइनको हामीले शुल्क 300 रुपियाँ लाग्छ हाम्रो खर्च पनि झन्डै 2 लाख रुपियाँ पनि कस्ट पर्ने गरेर छ त्यो चाहिँ ठेक्का हो कि यो चाहिँ यस्तो छ जिपलाइनको चाहिँ हाम्रो ठेक्का पनि नभनेलाई काठमाडौँको मान्छे हो उहाँ जिपलाइनको अनि उहाँलाई हामीले निमन्त्रणा गरेर बोलाएपछि उहाँले यो तपाईँले तयार गरिदिनु तयार गरिदियो भने म जिपलाइनको आवश्यक सामानहरू मिसिनहरू सबै तयार गरिदिन्छु भन्नुभयो त्यसले गर्दाखेरि त्यो 300 रुपियाँ शुल्क हुन्छ त्यो शुल्क चाहिँ उहाँहरूले लानुहुन्छ त्यो पैसा त्यसमा हाम्रो जुन खर्च भएको छ त्यो खर्च भएको बापत भनेर 20% छ हामीलाई संस्थालाई दिन्छ एक्सपो सकेपछि पनि रहन्छ कि के हो यहाँ पर्मानेन्ट जस्तो बनाएको थियो र एउटा क्वेसन नि क्वेसन सुन्दा चाहिँ सिम्पलै छ यो पोहोर चाहिँ अघिल्लो दिन लगभग 2 दिन अगाडि नै एकदम यो बालिका मोडमै एकदम प्रवेशद्वार यहाँ एकदम तामझाम भएको थियो अघिल्लो दिन त एकदम चिट्टिकै परेको थियो यो पालि चाहिँ भोलि उद्घाटन छ त्यो पोहोरको जति पनि चिट्टिकै छैन अलिक उत्साह घटेको हो कि के भन्नु भोलि बिहान आउनुभन्दाखेरि तपाईँले पार्किङको यस्तो छ पार्किङको अब अहिले बजारमा जुन पार्किङ शुल्क उठाएको भनेर धेरै ठुलो विवाद आएकोले गर्दाखेरि हामीले पार्किङ पार्किङको लागि हामीले 3 वटा व्यवस्था गरेको छ त्यहाँ हामीलाई हाम्रो ट्राफिक परिवारलाई 4 जना ट्राफिक परिवार बस्नु हुँदाउने सेक्युरिटी गार्डले ट्राफिकको व्यवस्था पनि हाम्रो सेक्युरिटी गार्डले गर्नुहुन्छ हामी निशुल्क हामीले यो भने यो जुन अगाडिको यो एरिया छ यो एरिया चाहिँ निषेधित गरिदिन्छ हामीले ठाउँ ठाउँ व्यवस्था गरेको थियौँ एक्सपोमा जानेहरूलाई भनेर हामीले उहाँलाई अनुरोध गरेको थियौँ त्यही अनुसार 20 रुपियाँ 20 रुपियाँतिर पनि आउनु भएको छ र यसपालि तपाईँलाई अहिले नगरपालिकाले कुन ठाउँमा कहाँ लाने भनेर जडेट पनि तोकेकोले गर्दाखेरि हामीले त्यसलाई चाहिँ हामीले आवश्यक परेन प्रवेशद्वारको विषयमा चाहिँ भन्दा बेसी प्रवेशद्वारको विषयमा चाहिँ एकदम सोच्नुपर्ने बेला भयो बेलुका छिने बेला चाहिँ प्रवेशद्वारको
स्पोन्सर गरेको वस्तुहरु चाहिँ हामीले सेल गर्न लाइक पानी Ada kepotrakan sama yang lain, yang itu sama apa yang baik.